हेलो साथीहरू, वेलकम छ तपाईँलाई फेरि पनि हाम्रो च्यानल टेक यात्रामा होइन। अहिले चाहिँ यो दसैँको कारणले चाहिँ अलिकति व्यस्त भएर चाहिँ भिडियो हाल्न पाइरहेको थिइनँ। ल अब चाहिँ हामी आइसकेको छौँ है त। अब आज म तपाईँलाई चाहिँ अटोक्याडको चाहिँ केही टाइम सेभिङ कमान्डहरू बताउँछु होइन, जुन चाहिँ एकदम तपाईँलाई थाहा नहुन पनि सक्छ है त। यो कमान्डको बारेमा एकदम इम्पोर्टेन्ट कमान्ड हो होइन। सानो सानो कुराले चाहिँ यहाँ धेरै इफेक्ट पारेर हुन्छ, तपाईँलाई थाहै होला। त्यही भएर चाहिँ म चाहिँ तपाईँलाई आज केही चाहिँ टाइम सेभिङ कमान्डहरू चाहिँ भन्छु है त। ल अब हामी चाहिँ टाइम वेस्ट नगरिकन भिडियो स्टार्ट गरौँ होइन। अब चाहिँ के गर्ने भन्दाखेरि सबभन्दा पहिलो कमान्ड चाहिँ हाम्रो क्विक डाइमेन्सन है त। एकदमै हामीलाई कुनै पनि प्लान बनायौँ होइन, जस्तै मैले इक्जाम्पलको लागि यो फिगर छ हाम्रो। अब एकदमै यसलाई एकैचोटिमा चाहिँ सबै डाइमेन्सन आओस् भन्ने चाहनुहुन्छ भने होइन, हामीले पहिले चाहिँ एक एकवटा डाइमेन्सन दिँदाखेरि डिआरलाई इन्टर गर्थ्यौँ, अनि त्यसपछि डाइमेन्सन दिँदै जान्थ्यौँ होइन। अब यसमा चाहिँ एकैचोटि आउनलाई के गर्नुपर्छ, तपाईँले क्युडिआइएम क्विक डाइमेन्सन इन्टर गरेर यो अब्जेक्टलाई सेलेक्ट गर्नु होला र इन्टर गर्नु होला। अब माथि दिने कि तल दिने, दायाँ बायाँले सोध्छ, यसरी दिएपछि हाम्रो चाहिँ यो डाइमेन्सन यसरी आउँछ है त। र यो चाहिँ तपाईँलाई पोली लाइनबाट बनाउँदा नि हुन्छ, लाइनबाट बनाउँदा नि हुन्छ है त। यसरी चाहिँ हामी चाहिँ क्विक डाइमेन्सनको चाहिँ युज गरेर चाहिँ यसरी डाइमेन्सन दिन सक्छौँ होइन। यो चाहिँ भयो हाम्रो क्विक डाइमेन्सन। अर्को चाहिँ फिलेट। अब तपाईँलाई फिलेटमा नर्मल लाइन जोड्नेवाला होइन, जस्तै योवाला तपाईँलाई म सिकाउँछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ठ्याक्कै यो दुइटा लाइनमा यो कसरी ट्याक्कै यही लाइनमा चाहिँ कसरी पार्ने है त। जस्तै मैले यसलाई उडाएँ है त। अब हामीले नर्मल सी इन्टर गरेर यसरी गऱ्यौँ भने यो यसरी लाइनमा यसरी पर्छ भन्ने छ त, यसरी पर्दैन नि त होइन। तल माथि दायाँमा यसरी हुनसक्छ, ठ्याक्कै नपर्न सक्छ। मैले यसरी गर्दाखेरि पनि यो पर्दैन। अब हामीले ठ्याक्कै यसरी नै यहाँ जोडिएर सर्कल बनाउनु छ भने हामी के गर्छौँ त होइन। त्यसको लागि तपाईँले सी इन्टर गर्नु होला होइन। र यहाँनिर टिटिआर भन्ने देखाएको छ है त। टिटिआर भनेको 10 रेडियस भनेर देखाएको छ। यहाँ क्लिक गर्नुभयो भने चाहिँ अब तपाईँहरूले चाहिँ टेन्जेन्ट पोइन्ट चाहिँ दिनुपर्ने। जस्तै पहिला यो लाइन र अर्को यो लाइन। अब स्पेसिफाई रेडियस भनेको छ, जस्तै मैले 2 इन्टर गरेर यसरी छोडिदिएँ भने यो चाहिँ हाम्रो चाहिँ 2 इन्चको चाहिँ रेडियस भएको चाहिँ सर्कल बनिसकेको छ। यो ठ्याक्कै यसरी नै आउँछ है त, बुझ्नुभयो। यो चाहिँ हाम्रो चाहिँ टेक्निक हो है त, यसरी बनाउनु। यो चाहिँ हाम्रो स्टिरप्सहरू देखाउँदाखेरि काम लाग्छ होइन। अब यो त भयो। अब अर्को टेक्निक चाहिँ तपाईँहरूलाई म के देखाउँछु भन्दाखेरि फिलेट है त। अर्को चाहिँ हामी चाहिँ फिलेटतिर जाऊँ है त। फिलेटमा पनि कस्तो भन्दाखेरि तपाईँले होइन यहाँनिर यो जुन दुइटा लाइन छ नि, यो लाइन यसरी नआएर सर्कल सँगसँगै आओस् भन्ने चाहनुहुन्छ भने होइन। र त्यो हामीले स्टिरप्सहरू देखाउँदाखेरि गर्नु पनि पर्ने हुन्छ है त। तपाईँहरूलाई म यहाँनिर देखाउँछु। जस्तै यहाँ हार्ने यसरी हामीलाई दिनुपर्ने हुन्छ है त। यो रेक्ट्याङ्गल जस्तै यहाँनिर यसरी आउनु हुँदैन है त। यो यसरी यहाँ आउनु हुँदैन, यो सर्कल सँगसँगै जानुपर्ने हुन्छ है त। त्यही भएर चाहिँ अब यसमा पनि त्यो गर्नलाई चाहिँ कसरी गर्ने त भन्ने कुरो म तपाईँलाई यहाँ देखाउँछु। त्यसको लागि चाहिँ तपाईँले एफ इन्टर गर्नु होला र सेलेक्ट अब्जेक्ट फर्स्ट भन्छ है त। एफ इन्टर गरेर चाहिँ रेडियस छ नि तल, यहाँ रेडियसमा क्लिक गर्नु, अनि यहाँ सर्कलको रेडियस दिनु। कति राख्नु भएको थियो, 2 राखेको थियो मैले 2 इन्टर गर्छु र फर्स्ट अब्जेक्ट र अर्को लास्ट अब्जेक्ट सेलेक्ट गरेर हुन्छ। यो यसरी चाहिँ हाम्रो फिलेट हुन्छ है त। यो चाहिँ एकदमै हाम्रो काम लाग्ने टेक्निक हो होइन। यो टेक्निक चाहिँ सबैले जान्नै पर्ने खालको टेक्निक हो है त। यसरी चाहिँ हामीले चाहिँ फिलेट कमान्ड चाहिँ युज गर्छौँ। अब हाम्रो अर्को नेक्स्ट छ एरिया। एरिया कसरी निकाल्ने, जस्तै यही बक्सको मलाई एरिया निकाल्नु पर्यो अरे होइन। अब एरिया कसरी निकाल्ने र दुईवटा तरिका छ है। पहिलो तरिका चाहिँ जस्तै तपाईँले ए इन्टर गरेर पनि एरिया निकाल्न सक्नुहुन्छ। एरियाको सर्टकट के हो, अब यहाँनिर फर्स्ट पोइन्ट मार्क छ है त। मैले यहाँ र यहाँ फर्स्ट दिएँ, त्यसपछि यसरी पोइन्टहरू दिँदै जानुपर्ने हुन्छ। यो यसरी ल यसरी चाहिँ मैले यो दिइसकेको छु है त। अब चाहिँ इन्टर गऱ्यो भने चाहिँ यसले यहाँ एरिया देखाउँछ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 1251 स्क्वायर इन्च भनेर दिएको छ। अर्को चाहिँ स्क्वायर फिटमा दिएको छ र पेरिमिटर पनि 14 फिट 3 इन्च दिइसकेको छ है त। यसरी चाहिँ हामीले चाहिँ एरिया निकाल्न सक्छौँ है त। अब अर्को टेक्निक एरिया निकाल्ने के हो भन्दाखेरि हामीलाई लिस्ट कमान्ड हो है त। लिस्ट कमान्ड LIST लिस्ट इन्टर गऱ्यौँ भने चाहिँ अब्जेक्ट सेलेक्ट गर्नु भन्छ। मैले अब्जेक्ट सेलेक्ट गरेर इन्टर गरिदिएँ भने यसले लिस्ट नै दिन्छ। ल तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ हाम्रो एरिया यसले दिइसकेको छ यहाँ होइन। स्क्वायर फिटमा पनि दिइसकेको छ, यसको पेरिमिटर पनि दिइसकेको छ र यसको कोअर्डिनेटहरू दिइसकेको छ। र मैले यो जुन लाइन यो लेयरमा चाहिँ मैले चाहिँ रेन्फोर्समेन्ट भन्ने चाहिँ लेयर युज गरेर चाहिँ बनाएर यो त्यो पनि यसले दिइसकेको छ यहाँ होइन। यसको कोअर्डिनेटहरू सबै दिन्छ यसले। यो चाहिँ एकदमै डिटेलमा आउँछ है त लिस्ट कमान्डबाट चाहिँ है।
यसरी चाहिँ हामीले चाहिँ आज चाहिँ हामीले केही टाइम सेभिङ कति 3-4वटा कति कमान्ड सिक्यौँ होला होइन। बाँकी चाहिँ म तपाईँलाई अर्को भिडियोमा सिकाउँछु है त। आजलाई चाहिँ यति नै। भिडियो मन पऱ्यो